साथीहरु, आज म तपाईहरुलाई तपाईले YouTube च्यानलमा सुपर च्याट चाहिँ कसरी इनेबल गर्ने र आफ्नो YouTube च्यानल मोनेटाइजेसन भएको छ र मोनेटाइजेसन भइसकेपछि तपाईहरुले YouTube बाट कमाउने अर्निङ सहित चाहिँ त्यो भन्दा अलग प्लेटफर्मबाट कसरी अर्निङ गर्न सकिन्छ, त्यो पनि तपाईको सुपर च्याट मार्फत चाहिँ कसरी तपाईले अर्निङ गर्न सक्नुहुनेछ, त्यसको लागि के गर्नुपर्छ भन्ने हिसाबले मैले आज तपाईको YouTube च्यानलमा अहिलेसम्म सुपर च्याट चाहिँ इनेबल भएको छैन भने त्यो सुपर च्याटलाई कसरी इनेबल गर्ने भन्ने बारेमा चाहिँ आज म यस भिडियोमा प्रस्तुत गर्न लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, आज तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु हो भने मैले स्टेप बाइ स्टेप कसरी सुपर च्याटलाई इनेबल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आज भिडियो बनाउन लागिरहेको छु। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र साथीहरु, आज म सुपर च्याट इनेबल गर्नको लागि के गर्नुपर्छ, के सेटिङ गर्नुपर्छ भन्ने बारेमा तपाईलाई म स्टेप बाइ स्टेप चाहिँ सिकाउन लागिरहेको छु। त्यसको लागि अब ढिला नगरिकन चाहिँ मोबाइलको स्क्रिनतर्फ लागौं र मोबाइलको स्क्रिनतर्फ लाग्नु भन्दा पहिले हाम्रो यस च्यानल तपाईहरुले फेसबुक पेजको मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला। यसैगरी YouTube मार्फत पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अब ढिला नगरिकन लागौं मोबाइलको स्क्रिनतर्फ। मोबाइलको स्क्रिनतर्फ गएर चाहिँ तपाईलाई म स्टेप बाइ स्टेप चाहिँ सिकाउने छु। अब जाऊ मोबाइलको स्क्रिनतर्फ। फाइनली हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं र मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईहरु चाहिँ आफ्नो युट्युबमा जानुपर्ने हुन्छ सुपर च्याट इनेबल गर्नको लागि। र हामी अब युट्युबमा जान लागिरहेछौं र युट्युबमा गएर इन्टरनेट एक्सप्लोरर चाहिँ हामीले क्लिक गरिसकेपछि अब हामी हाम्रो युट्युब खुल्दैछ। चाहिँ अब चाहिँ म नेक्स्टमा क्लिक गर्छु र नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो युट्युब खुल्न लागिरहेको छ। हाम्रो युट्युब खोलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है, साइडमा लोगो रहेको छ। यो लोगोमा चाहिँ क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यो च्यानल भनेर देख्नु भएको छ। यो च्यानलमा क्लिक गर्नुहोस् र यो च्यानलमा क्लिक गरिसकेपछि यहाँ यो किसिमको आउँछ। यसमा चाहिँ कस्टमाइज च्यानलमा जानुहोस् र कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि हाम्रो यो खुल्न लागिरहेको छ। र यस्तो खुलिसकेपछि अब तपाईहरु चाहिँ यहाँ जानुपर्ने हुन्छ, डलरमा क्लिक गर्नुहोस्, मोनेटाइजेसनमा जानुहोस् र मोनेटाइजेसन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ओभरभ्यू अनि मर्चेन्ट्स र मेम्बरशिप अनि सुपर भनेको छ। हामी चाहिँ यहाँ सुपरमा जान्छौं र सुपरमा गइसकेपछि यहाँ सुपर च्याट एन्ड सुपर गिफ्ट एन्ड न्यू कन्ट्याक्ट विथ यु भनेको छ। यहाँ चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ र गेट स्टार्टेडमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्दछ। यसलाई चाहिँ स्क्रोल गरेर तल जानुहोस्। यसो गरेर तल गएर चाहिँ पढ्ने टाइम छ भने चाहिँ सबै पढ्नुहोस्, नभए चाहिँ तल स्क्रोल गरेर तल जानुहोस् र यहाँ गइसकेपछि यहाँ चाहिँ योर नेम भनेको छ र यहाँ तीनटा चाहिँ भर्नुपर्ने हुन्छ। जुन तपाईको युट्युबको नाम रहेको छ, युट्युबको नाम जे रहेको छ त्यो चाहिँ तपाईले भर्नुपर्ने हुन्छ। फुल नेम आफ्नो युट्युबमा जे नामबाट साइन गर्नुभयो त्यो चाहिँ भर्नुहोस्। You have to understand to agreement by click below if you need अनि एक्सेप्टेडमा क्लिक गर्नुहोस्। एक्सेप्टमा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो चाहिँ सुपर च्याट चाहिँ यहाँ इनेबल भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फलो बेस्ट प्र्याक्टिकल अनि डिसेबल सुपर च्याट भनेर यसरी चाहिँ तपाईले चाहिँ आफ्नो यो सुपर च्याट एन्ड स्टिकर एक्टिभिटिज भनेर चाहिँ यो किसिमले चाहिँ तपाईहरु आउँछ र तपाईहरुलाई भएन भने चाहिँ यो चाहिँ यसरी चाहिँ डिसेबल पनि गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ यो चाहिँ क्लोज तपाईलाई चाहिँ डिसेबल गर्न मन छ भने यो किसिमले गर्न सक्नुहुन्छ र यसरी फाइनली रूपमा तपाईले सुपर च्याट चाहिँ यसरी चाहिँ इनेबल गर्न सक्नुहुनेछ। र अब तपाईहरु चाहिँ यो किसिमले चाहिँ तपाई सुपर च्याट चाहिँ इनेबल गर्न सक्नुहुनेछ भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। हवस् त, नमस्कार।